अब्रोड स्टडीको चाहना पूरा गर्छ केआईसीले। अब्रोड स्टडी भनेको ठुलो डिसिजन हो, बाहिर पढ्न जाने भनेको ठुलो डिसिजन हो, र ठुलो डिसिजन गर्दा सधैँ राम्रो रिसर्च गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। हो, हामीलाई थाहा छ रिसर्च धेरै तरिकाबाट गर्न सकिन्छ। तपाईँले गुगलबाट रिसर्च गर्न सक्नुहुन्छ, युट्युबबाट रिसर्च गर्न सक्नुहुन्छ, विभिन्न सोसियल मिडिया प्लेटफर्महरूबाट पनि रिसर्च गर्न सक्नुहुन्छ। तर के अब्रोड स्टडी जस्तो ठुलो डिसिजन लिनको लागि अनलाइन रिसर्चले मात्रै इनफ हुन्छ त? पक्कै पनि हुँदैन। त्यसको लागि तपाईँले केआइइसी भिजिट गर्नुपर्ने हुन्छ, र केआइइसीले अर्गनाइज गर्दैछ अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयर। अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयर केआइसीले अर्गनाइज गर्दैछ, विशेषतः अस्ट्रेलिया अप्लाई गर्न चाहने स्टुडेन्ट र सँगसँगै पछिल्लो समयमा निकै राम्रो स्टडी डेस्टिनेसनको रूपमा विकास भइराखेको न्युजिल्यान्ड पढ्न जाने विद्यार्थीहरूलाई लक्षित गरेर केआइसीले अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयर गर्दैछ। हो, यही आउने भाद्र सात गते अथवा 23 अगस्तको दिन केआइसीले अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयर गर्दैछ। यहाँ तपाईँले अस्ट्रेलियाका युनिभर्सिटीका प्रतिनिधि, त्यस्तै गरी न्युजिल्यान्डका पनि युनिभर्सिटी तथा कलेजका रिप्रेजेन्टेटिभहरूसँग डाइरेक्टली फेस टु फेस बसेर तपाईँको आफ्नो प्रोफाइल एसेसमेन्ट गर्न सक्नुहुन्छ। स्कलरसिपको बारेमा, एडमिसनको बारेमा सम्पूर्ण कुराहरू, भिजाको अपडेट, पछिल्लो समयको अपडेटहरू, के चाहनुहुन्छ सम्पूर्ण अपडेटहरू तपाईँले पाउनुहुन्छ। सो 23 अगस्तमा 11 बजेदेखि 5 बजेसम्म केआइसीमा अस्ट्रेलिया न्युजिल्यान्डको बारेमा फुल इन्फर्मेसन लिनको लागि आउन नभुल्नु होला। फ्राइडे परेको छ, सो फ्राइडे 11 बजेदेखि 5 बजेसम्म केआइसी लालुपाते मार्ग पुतली सडक।